अमेरिकाको सपना देखेर दुई हजार अन्ठाउन्नमा देश छाड्नुभएको थियो रविले रेस्टुरेन्टमा काम गर्दै गर्दा व्यापारमा जोडिएर आठ वर्षपछि ग्रिन कार्ड पाउनुभयो त्यति बेला उहाँले नेपाली नागरिकता त्याग्नुभएको थियो तर फेरि नयाँ सपना बोकेर नेपाल फर्किनुभयो टेलिभिजन कार्यक्रममा खुबै छाउनुभयो त्यसबिच उहाँले वर्क पर्मिट नलिएकोदेखि विदेशी नागरिक भएको विषय उठ्यो उहाँले अमेरिकाको ग्रिन कार्ड त्यागेको घोषणा गर्नुभयो तर नेपाली नागरिकता पुनः लिने प्रक्रिया पुरा नगरी पासपोर्टसम्म लिन भ्याउनुभयो नियम विपरीतको यही कार्यले उहाँको उपप्रधानमन्त्रीसहित गृहमन्त्री सांसद पद मात्र नभई प्रतिनिधि सभामा चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद नै गुम्यो रवि लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः लिने प्रक्रिया पुरा नगरेको सर्वोच्चको फैसलाले छर्लङ्ग पारिसकेको छ उहाँले नेपाली नागरिक नहुँदै नेपालको राहदानी लिनुभएको थियो अब उहाँको राहदानी विवाद उठेको छ रवि एघार मे सन् दुई हजार पन्ध्रमा पाँच एक दुई नौ छ छ नौ आठ एक नम्बरको अमेरिकी पासपोर्ट लिएर नेपाल आउनुभएको थियो नेपालमा भिसा लगाएर छिरेका उहाँले त्यसको ठिक सोह्र दिनपछि जेरो आठ आठ तिन चार आठ तिन आठ नम्बरको नेपाली पासपोर्ट बनाउनुभयो सन् दुई हजार अठारमा मात्र अमेरिकी पासपोर्ट परित्याग गरेको घोषणा गर्नुभयो यसका पछाडि उहाँले चलाएको टेलिभिजन कार्यक्रम चर्चामा आउनु र वर्क पर्मिटको प्रश्न उठ्नु थियो दुई हजार पन्ध्रदेखि दुई हजार अठार बिस रविसँग नेपाली नागरिकता नहुनु तर पासपोर्ट हुनुले धेरैलाई कानुनी कडगरामा उभ्याउने अवस्था बनाएको छ अदालतको फैसलाले प्रष्ट पारेको छ कि उहाँसँग नेपाली नागरिकता नै थिएन ना। जति बेला उहाँसँग नेपाली पासपोर्ट थियो नागरिकता नै नभएको व्यक्तिले नेपाली पासपोर्ट कसरी र के आधारमा पाउनुभयो द्रविको नागरिकता नै नरहेको देखिएबाट उहाँले बनाएको नेपाली पासपोर्ट पनि फर्जी नै ठहरिने देखिन्छ यसकारण उहाँले बनाएको जेरो आठ आठ तिन चार आठ तिन आठ नम्बरको नेपाली पासपोर्ट झुटा विवरण पेस गरी बनाएको हो या होइन प्रश्न उठेको छ राहदानी ऐन दुई हजार छत्तरको दफा बाइसको उपदफा एकमा स्पष्टसँग झुटो विवरण पेस गरेर राहदानी लिएमा दुई लाखदेखि पाँच लाखसम्म जरिवाना र एक वर्षदेखि तिन वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था गरेको छ अब कारवाही गर्छ गर्दैन त हेरौँ तर यो रवि लामे छानेको अहिलेको जो समस्या हो यो नागरिकता दुई हजार त्रिसठीको दफा दस योभन्दा अगाडिको मुलुकीय दुई हजार बिसमा यो प्रावधान थिएन त्यतिखेर हामीहरूले एकचोटिको नेपाली कुनै कारणले विदेशमा नागरिकता लियो भने पनि त्यो नागरिकता रद्द हुँदैन त नेपाली कायमै रहन्थ्यो रविले अमेरिकाबाट नेपाली वर्गको मानसिकता बुझे तर यहाँको ऐन नियम र कानुनको पुरै व्यवस्था गरी लहटमा चल्न खोजे यसले उहाँको चर्चा त बढाएको छ तर समस्यामा धकेल्दै लगेको छ माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट